हेलो गाइज नमस्कार। मैले फेरि आज चाहिँ ट्रान्सफर्म भेक्टरको त्यो कोअर्डिनेट सिस्टमलाई ट्रान्सफर्मेसनमा युज गरेर चाहिँ कसरी त्यो भेक्टर फिल्ड निकाल्न सकिन्छ भन्ने कुरा चाहिँ ट्रान्सफर्म द भेक्टर फिल्ड कसरी निकाल्न सकिन्छ एक अर्काबाट ट्रान्सफर गरेर भन्ने कुरा चाहिँ म सिकाउन गएको छु। र जी भेक्टर इज इक्वल टु चाहिँ एक्स बाई वाई छ अनि एएक्सको डिरेक्सनमा चाहिँ यो भ्यालु चाहिँ यो क्वान्टिटी चाहिँ एएक्सको डिरेक्सनमा हिँडिरहेको छ भने त्यसलाई चाहिँ हामीले त्यो भनेको के हो, यो भनेको एक्सवाइजेड भन्नु, यो रेक्टेङ्गुलर कोअर्डिनेटलाई चाहिँ रेक्टेङ्गुलर कम्पोनेन्टलाई चाहिँ स्पेरिकल कम्पोनेन्ट भेरिएबलमा चाहिँ कन्भर्ट गर्नु भनेको छ। त्यही कारणले गर्दा इन स्पेरिकल कम्पोनेन्ट अथवा भेरियल कम्पोनेन्ट अथवा स्पेरिकल कोअर्डिनेट सिस्टममा लाँदाखेरि के हुन्छ, स्पेरिकल कोअर्डिनेट सिस्टममा लाँदा जी इजिकल टु के हुन्छ भनेपछि जी इजिकल टु त हाम्रो के हो, जी भेक्टर एउटा गिभन भेक्टर छ अरे मानिलियो, गिभन भेक्टर जी इजिकल टु त हामीले त सिम्पली यस्तो लेख्नु पायो नि त, जिआर एआर क्या प्लस जी यो भनेको स्पेरिकल भनेको के हो, आर थीटा र फाई हो क्या। त्यही भएको कारणले गर्दा जिआर ए थीटाको क्याप प्लस जिआर ए फाईको क्याप, यसरी हामीले एउटा यो त गिभन भेक्टर लेख्नु पाइयो। यो भनेको चाहिँ अब चाहिँ हामीले चाहिँ कसरी निकालिन्छ त भन्दाखेरि चाहिँ यो भेक्टर फिल्ड निकाल्दाखेरि चाहिँ हामीले चाहिँ एउटा गिभन भेक्टर हामीले बनाइयो अरे मानिलियो, गिभन भेक्टर त्यो जी भेक्टर इजिकल टु त्यो समथिङ छ होइन। त्यो जी भेक्टर भइदिइसके पछाडि चाहिँ हाम्रो चाहिँ जिआर डी थीटा र जी फाई भइदिए पछाडि युनिट अनुसार हामीले यो लेख्नु पाइयो। ल सबैभन्दा पहिला हामीले चाहिँ यसलाई हामीले जिआर निकाल्नुको लागि यो जिआर निकाल्नुको लागि जिआर अथवा जी थीटा अथवा जी फाई निकाल्नुको लागि चाहिँ हामीले चाहिँ के गर्नु सकिन्छ त भन्दाखेरि चाहिँ जस्तै कि हामीले के हुन्छ भने पछाडि जुनमा लगिन्छ यो एउटा हामीले यो गिभन भेक्टर कोही बेला दिएको हुन्छ, यो दिएको छैन भने यसलाई बनाउनु जरुरत छ। यसको ठाउँमा यसको डिरेक्सनमा यो भ्यालु हुन्छ, यसको डिरेक्सनमा यो भ्यालु हिँड्छ भनेपछि जिआर। अब हामीले त अब आर थीटा र फाई कन्भर्ट गर्नु छ स्पेरिकलमा, गर्दाखेरि त हाम्रो त यो जी छ नि, यो जी भेक्टर भनेको एउटा गिभन भेक्टर जस्तै हो त्यो छ। त्यस पछाडि त हामीले त यो गिभन भेक्टर दिएको छ, हामीले यहाँ अब अर्को कुरा यो हाम्रो यो के हो भइदियो भने यो एउटा भेक्टर नै भइदियो कि भेक्टर रिप्रेजेन्टेसन भनौँ न, यो भेक्टर भइदियो। अनि यसमा चाहिँ अब चाहिँ हाम्रो गिभन भेक्टर त त्यहाँ दिएको छ। अब गिभन भेक्टर दिइसके पछाडि वेयर अथवा यसलाई के भन्छ भने यो जिआर यो अनि त्यस पछाडि जी थीटा अनि त्यस पछाडि यहाँ भने पछाडि जी फाई आर थीटा र फाई हो नि त। यति हामीले यो निकाल्नुको लागि के गरिन्छ भने जस्तै जिआर इजिकल टु के गरिन्छ भन्दाखेरि जिआर निकाल्नुको लागि चाहिँ हामीले त्यही गिभन भेक्टरलाई नै चाहिँ हामीले त्यसको फिल्डले के अरे त्यसको फिल्ड अथवा डिरेक्सनले चाहिँ मल्टिप्लाई गऱ्यौँ भने चाहिँ हाम्रो चाहिँ के आउँछ त भन्दाखेरि जस्तै कि यो निकाल्नु छ भने यो भ्यालु निकाल्नु छ भने हामीले यही गिभन भेक्टर जी छ, जीलाई चाहिँ यो गिभन भेक्टर जी भेक्टरलाई चाहिँ जी भेक्टरलाई चाहिँ हामीले चाहिँ जी भेक्टर डट एआर क्याप यस्तो लेख्न सकिन्छ क्या। यसलाई डटमा राखेर यस्तो लेख्न सकिन्छ क्या। यही गिभन भेक्टरलाई चाहिँ यसकै यो डिरेक्सनले चाहिँ अथवा युनिट भेक्टरले मल्टिप्लाई गऱ्यो डट प्रोडक्ट गरियो भने चाहिँ हाम्रो चाहिँ जिआर निस्किन्छ क्या। यो भनेको छ अब जिआर गिभन भेक्टर हाम्रो यति छ, एक्स जेड बाई वाई छ। अनि त्यस पछाडि के हुन्छ, अनि त्यस पछाडि यसमा भने पछाडि बाहिर एएक्स क्याप छ, यो त अगाडि भएको डट, अनि त्यस पछाडि एआर क्याप छ।
अब हामीले अगाडि पढेको थियौँ नि डट प्रोडक्टको क्यापहरू छ। यो भनेको त कन्स्टेन्ट भ्यालु आइदियो यतिभित्र त। यो भनेको त हाम्रो के हो, जस्तै कि हामीले टेबलमा पढेको थियौँ कि एउटा एक्स भन्नु बित्तिकै हामीले रेक्टेङ्गुलर सम्झिनु पऱ्यो, अनि आर भन्नु बित्तिकै एक्स वाइ जेड र आर कस आर ठिटा र फाई थियो, आर ठिटा र फाई थियो भने पछाडि रेक्टेङ्गुलर र स्पेरिकल कोअर्डिनेटको डट प्रोडक्ट गरेको सम्झिनु पऱ्यो। त्यो गर्दाखेरि हाम्रो एक्स डट आर भनेको चाहिँ के रहेछ भन्दाखेरि जस्तै एक्स डट आर गर्दाखेरि हाम्रो के गरेको थियो, एएक्स डट एआर गर्दाखेरि हाम्रो के आएको थियो भने भ्यालु यो ठ्याक्क सम्झिँदाखेरि ठ्याक्क एक्स कम्पोनेन्ट भने चढी यो भइदियो, आर यो कम्पोनेन्ट थियो भने जस्तै कि हाम्रो के आइदिन्छ यहाँ भन्दाखेरि साइन ठिटा कस फाई हो, साइन ठिटा कस फाई हुनसक्छ, साइन ठिटा कस फाई। अनि त्यस पछाडि के हुन्थ्यो तल्लो भनेको के हुन्थ्यो साइन ठिटा साइन फाई हुन्थ्यो यहाँ। अनि अर्कोमा भने पछाडि के हुन्थ्यो, यसमा भने पछाडि कस ठिटा कस फाई हुन्थ्यो यहाँ। अनि त्यस पछाडि यसमा भने पछाडि के हुन्थ्यो फेरि कस ठिटा साइन फाई हुन्थ्यो। यस्तरी चाहिँ हामीले चाहिँ त्यही भएर त्यो चाहिँ ठ्याक्कै जान्नुपर्ने हुन्छ कि डट प्रोडक्टहरू गर्दाखेरि चाहिँ के हुन्छ भने यो भने साइन ठिटा कस फाई आइदियो। यति गर्दाखेरि के हुन्छ हाम्रो भने पछाडि यहाँ अब यो भ्यालु राखिदिनु पऱ्यो, जस्तै कि एक्स जेड बाई वाई अनि त्यसपछि साइन ठिटा डट कस फाई यो ल्याउनु पऱ्यो। यो भ्यालु निकाल्दाखेरि हाम्रो के हुन्छ त भन्दाखेरि जस्तै कि अब हाम्रो यति त आइदिइसक्यो, यति आइदिइसके पछाडि हामीले के गर्नुपर्ने हुन्छ, त्यो दिएको छ भनेको त्यो भ्यालुबाट चाहिँ हामीले चाहिँ जेड वाइ एक्स भनेको के हो त भन्दाखेरि फेरि हाम्रो त्यो पनि जान्नुपर्ने भइदियो क्या। यसमा हामीले स्पेरिकल र त्योको कुरा गर्दैछौँ नि त, स्पेरिकल र के अरे स्पेरिकल र रेक्टेङ्गल र स्पेरिकलको कुरा गर्दाखेरि एक्स इजिकल टु त आर साइन ठिटा कस फाई होला आई थिङ्क होइन। अनि त्यस पछाडि वाइ इजिकल टु त हाम्रो के अरे आर साइन ठिटा अनि के हुन्छ आर वाइ भने पछाडि एक्स कस ठिटा साइन फाई अनि साइन ठिटा आर साइन ठिटा अनि त्यस पछाडि साइन फाई हुनसक्छ। यस्तरी चाहिँ हामीले चाहिँ निकालियो। त्यो निकाल्दाखेरि हाम्रो के हुन्छ भने आर साइन ठिटा कस फाई अनि त्यस पछाडि आर साइन ठिटा साइन फाई भने पछाडि वाइ जेठ भनेको हाम्रो के हो, जेठ भने पछाडि आर कस